दोस्रो कोरिन्थीको पत्री 3 अध्यायको 3 बाट फेरि पनि हामी एकचोटि हेर्छौँ। पढिदिनुस् कृपया। यो प्रकट भएको छ तिमीहरू ख्रीष्टका पत्र हौ जसको सेवा हामीद्वारा भएको छ। यति नै गर्नुहोस्। यहाँनिर परमेश्वरको वचनले एउटा कुरो तपाईँ अनि मलाई एउटा कुरो गरेको छ है। के कुरा गरिएको छ भन्नुहोस् त? के कुरा भन्यो यो पदले? हामी को रहेछौँ अरे? ख्रीष्टका पत्री रहेछौँ, पत्र होइन। अब ख्रीष्टको पत्र कस्तो हुनु पर्यो? ख्रीष्टको पत्र कस्तो खालको हुनु पर्यो होइन? ख्रीष्टको पत्रमा तपाईँको कस्ता व्यवहारहरू, कस्ता वचनहरू? तपाईँ अनि म एउटा पत्र हुँ है। यो 66 वटा, यो पुस्तक कतिवटा, यो पुस्तकमा कतिवटा पुस्तक छन्? यसलाई सङ्ग्रहालय भनिन्छ अथवा पुस्तकालय भनेर भनिन्छ है। पुस्तकालय भनेको के हो त भन्दा धेरै पुस्तकहरूको झुन्ड राख्ने ठाउँ, समूह राख्ने ठाउँलाई पुस्तकालय भनेर भनिन्छ। अनि त्यो पुस्तक, यसको मतलब यो होइन फेरि गणित धेरै पुस्तक गणितका छन्, त्यो होइन। सामाजिक धेरै पुस्तक सामाजिकका, त्यस्तो होइन। यहाँनिर तपाईँको इतिहासका पुस्तक छन्, सामाजिकका पुस्तक छन्, गणितका पुस्तक छन्, विज्ञानका पुस्तक छन्, इङ्ग्लिसका पुस्तक छन् होइन। विभिन्न प्रकारका पुस्तकहरू भएको ठाउँलाई पुस्तकालय भनेर भन्छ। बुझ्नुभयो? के भन्छ? पुस्तकालय भन्छ। अब यसमा 66 वटा पुस्तक छन्। कतिवटा पुस्तक छन्? 66 वटा पुस्तकले एउटा किताब बनेको छ। अनि यो किताबको नाम हो बाइबल। त्यस कारणले यसको नाम राखिएको बाइबल। बाइबलको अर्थ के हुन्छ? पुस्तकालय। के हुन्छ? पुस्तकालय होइन। यो पुस्तकालय भनेर यो पुस्तक चिनिन्छ। यसमा 66 वटा पुस्तक जो छ, के मान्छेले यो 66 पुस्तकलाई नजर लगाउँछ भन्नुहोस् त? यसमा हेर्नुहुन्छ भने विभिन्न किसिमका वचनहरू दिइएको छ र मान्छेको जीवन, मान्छेको मृत्यु लगायत पछि हुने कुरा, पहिला भएका कुरा, अहिले भइरहेका कुराहरू, सबै कुराहरू, संसारमा जति पनि हुने कुराहरू छन् नि, ती सबै कुराहरू यसमा लेखिएको छ। बुझ्नुभयो? डाइनासोर भनेर लेखियो बाइबलमा, तर डाइनासोर कोही मानिसले देख्न पाएन। बुझ्नुभयो? के गरेन गरे? अहिलेसम्म कुनै पनि मानिसले डाइनासोर देख्न पाएको छैन। संसारमा उत्पत्ति भएको मान्छे आदमदेखिको अहिलेसम्मको मान्छेले कसैले पनि डाइनासोर देख्न पाएन। तर बाइबलमा डाइनासोर भनेर लेखियो। आजका वैज्ञानिकहरूले आजभन्दा 2500 करोड वर्ष पहिला, कति 2500 करोड वर्ष पहिला यहाँ डाइनासोरको राज्य थियो भनेर भन्छ। अहिले त्यो कुरा निकालेको छ। तर यो कुरा बाइबलमा कहाँ लेखिएको छ त भन्दाखेरि अयुबको पुस्तकमा यो कुरा लेखिएको छ। बुझ्नुभयो? त्यही भएर भन्छ संसारमा सिनेमा बनाउने मान्छे जो छ नि, अथवा फिल्म बनाउँछ नि, फिल्म बनाउने मान्छेले सबैभन्दा बेसी पैसा कमाउने मान्छे भने यो डाइनासोरको फिल्म बनाउने मान्छेले कमाएको पैसा संसारमा। किनभने मान्छेले त अरू जति पनि संसारमा बनाउँछ त्यो मान्छेले के गर्छ? मान्छेले आँखाले देखिरहेका कुराहरूलाई बनाउँछ। तर डाइनासोर चाहिँ मान्छेले आँखाले देखेन, कल्पना मात्रै गर्न पाएको कारणले गर्दाखेरि डाइनासोरलाई मान्छेले कल्पना मात्रै गरेको कारणले गर्दाखेरि कस्तो हुँदो रहेछ त यो डाइनासोर भनेर त्यो हेर्नको निम्ति, त्यो देख्नको निम्ति मान्छेले त्यो फिल्म हेरे है। अनि त्यो फिल्म हेरे, त्यो फिल्म यति चल्यो अरे संसारमा सबैभन्दा बेसी पैसा कमाउने फिल्म मध्येको त्यो फिल्म हो भनेर भन्छ है। त्यसले गर्दाखेरि अब तपाईँ अनि मेरो जीवनमा, सुन्नुहोस् है, ध्यान लगाएर सुन्नु होला है, यो कुरा तपाईँको अनि मेरो जीवनमा एकदम प्रभावकारी कुरा छ। यो बाइबल, मान्छेले यो बाइबललाई पढ्दैन। बुझ्नुभयो? तपाईँले कसैलाई यो बाइबलको मूल्य मैले सुनेको थिएँ, सबैभन्दा सस्तो पुस्तक यो बाइबल हो संसारमा होइन। अनि सबैभन्दा महँगो पुस्तक पनि यही बाइबल हो संसारमा। बुझ्नुभयो? यो बाइबलको मूल्य अहिले आएर नेपाली 650 रुपियाँमा बनेको छ यो बाइबल। कति भन्नुहोस् त? नेपाली। तर यही पुस्तक बराबरको पुस्तक तपाईँले संसारका पुस्तकहरूलाई चिन्नुहुन्छ? यो अक्षरलाई हेर्ने भने त यत्रो पुस्तक पाउँदैन,
यत्रा यत्रा अक्षर भएका पुस्तकहरूलाई हेर्नुभयो भने संसारमा त्यो पुस्तक केही परेन भने पनि 1500 1200 भन्दा तल पाउँदैन। तर यही पुस्तक संसारमा सबैभन्दा महँगो युएसए डलर भन्छ। युएसए डलर, यसको मतलब 3,50,000 पर्ने यो बाइबल छ। कति छ भन्नुहोस् त? यही बाइबलको मूल्य कति रहेछ? नेपाली होइन, युएसए डलर। युएसए डलर भनेपछि करिब करिब अहिले 54 रुपियाँ 56 रुपियाँ बराबर, 55-56 रुपियाँ बराबर नेपाली चलेको छ युएसए डलरको मूल्य, होइन? भनेपछि नेपाली मूल्य यसको करोडौँ रुपियाँ पर्न जान्छ। करोडौँ रुपियाँको यो बाइबलको मूल्य छ। अनि यो बाइबल सबैभन्दा सस्तो पुस्तक पनि यही बाइबल हो। बुझ्नुभयो? तपाईँ अनि म जस्तो गरिब मान्छेले पनि यो बाइबल पढ्न पाइरहेका छौँ। 650 रुपियाँमा यो बाइबल पाएका छौँ। यही बाइबल बराबरको तपाईँले इङ्ग्लिस उसमा कोर्स भएको पुस्तक किन्न जानु भने 1200-1400 पर्छ, होइन? यही बाइबल, यो बाइबल बराबरका त हुँदैनन्, किनभने रामायणमा यत्रो अक्षर लेखिएको हुन्छ, यो बाइबल बराबर पुस्तक हुन्छ। तर यो बाइबलको बराबर अक्षरलाई रामायणमा लेखिएर यसको बराबर रामायणको बराबर पान्ना, त्यति मोटो पान्ना यसको हुनुपर्छ भने यो बाइबल सकभर यसरी यो पल्टाएर राख्यो भने यति बराबर पनि अझै नहोला। बुझ्नुभयो? यो बाइबल रामायणको अक्षर र रामायणको पान्नामा गरायो भने यति मोटो हुन सक्छ। त्यसकारण त यशायाको पुस्तक कतिजना भरियाले बोक्थे अरे? मैले योभन्दा पहिला पनि भने 4 जना भरिया लाग्यो यशायाको पुस्तक। हेर्नुहोस्, एउटा पुस्तक 4 जना भरिया लागेर बोक्नु पर्थ्यो भने 66 वटा पुस्तक के लेख्न पाउँछ? तर यो 66 वटा पुस्तकलाई मान्छेले ध्यान दिँदैन है, मान्छेले ध्यान दिँदैन। बुझ्नुभयो? त्यति महँगो पुस्तक यदि किनेर ल्याओस् न, नेपाली करोडौँ रुपियाँ पर्ने पैसा पनि हालेर ल्याओस् न, यो बाइबललाई त्यसले पढेर पुरा पढेर ध्यान दिँदैन। अब ध्यान कहाँ दिन्छ त? किन परमेश्वरले तपाईँ अनि मलाई ख्रिस्टको पत्री भनेर भन्नुभयो? ख्रिस्टको पत्री भन्नको कारण के त भन्दाखेरि यहाँनिर तपाईँ अनि मेरो व्यवहार, संसारले पर्ने कसको व्यवहार हो? बाइबलको पढ्न पर्छ? पर्दैन। के पर्छ? हाम्रो व्यवहारलाई पर्छ। त्यस कारणले यहाँनिर पावलले भनेको तिमीहरू ख्रिस्टका पत्री हो भनेर। अब तपाईँको अनि मेरो जीवनबाट ख्रिस्टको पत्रीबाट के निक्लिँदैछ? गन्ध कि सुगन्ध? हेर्नुहोस् त, उस्तै उस्तै छ। हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो नि नानु भने जस्तै, होइन? एउटा एडभर्टाइजमा भन्छ नि, हात्ती छाप चप्पलको विषयमा कुरा गर्छ क्या। हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो नि नानु भन्छ। के साँच्चीकै हात्ती र हात्ती छाप चप्पल एउटै किसिमको बलियो हुन्छ? गन्ध र दुर्गन्ध उस्तै उस्तै छैन र? अगाडि गन्धको जग्गामा सुगन्ध, गन्ध र सुगन्ध, अगाडि सु लागेको कारणले गर्दाखेरि हेर्दाखेरि एउटा सु मात्रै लागेको छ, त्यो सुलाई हटाइदियो भने त फेरि उस्तै उस्तै प्रकारको देखिएन र? तर यी दुईटा कुरालाई एकचोटि कल्पना गर्नुहोस्, ख्याल गर्नुहोस् के कुरा गरेको छ यहाँनिर, होइन? अब तपाईँबाट ख्रिस्टको पत्रीबाट गन्ध निक्लिँदैछ कि सुगन्ध निक्लिँदैछ? मान्छेले हेर्ने, मान्छेले पढ्ने कुरा के हो? यहाँ 66 वटा पुस्तक मध्येमा एउटा पुस्तक हामी थपिएका रहेछौँ, यानि कि बाइबल चाहिँ 67 वटा पुस्तकमा हुनुपर्दो रहेछ। कतिवटा पुस्तक? 67 वटा पुस्तकमा हुनुपर्दो रहेछ। अब त्यो 67 पुस्तक मध्येमा के भयो? एउटा पुस्तक चाहिँ यहाँनिर प्रभुले एउटा पुस्तक चाहिँ पुस्तकभित्र समावेश गरिदिनु भएन, एउटा पुस्तक तपाईँ अनि मेरो जीवनभित्र समावेश गरिदिनु भयो। बुझ्नुभयो? यसरी जीवनभित्र समावेश गरिदिनु भयो, जो प्रभुले आज तपाईँ अनि मलाई यहाँ उद्धार हुने भएकाहरू र नष्ट हुनेहरूका बिचमा के बनाउनु भएको रहेछ अरे? सुगन्ध, मिठो बास्ना बनाउनु भएको छ भन्छ। पढ्नु 2 अध्यायको 15 पदलाई पढ्नुहोस् ल, 14 पदलाई पढ्नु, 14 पदलाई। पहिलो दोस्रो कोरिन्थीको पत्री 2 अध्यायको 14 पदलाई। अब परमेश्वरलाई धन्यवाद दियोस्, अब परमेश्वरलाई धन्यवाद दियोस् जसले ख्रिस्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ, जसले ख्रिस्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ। हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो वासना प्रकट, हरेक ठाउँमा हाम्रो ज्ञानको द्वारा मिठो वासना प्रकट गर्नु हुन्छ भनेर भन्छ। अब प्रभुले तपाईँ अनि मेरो जीवनबाट एउटा जीवनी गवाई दिन चाहिरहनु भएको छ। हेर्नुहोस् है,
तपाईँ हामी के गर्छौँ, मान्छे जाति कहाँ जान्छौँ, सुसमाचार सुनाउँछौँ, अनि उसलाई कन्भर्ट गर्ने भन्छौँ, प्रभुको राज्यमा ल्याउने भन्छौँ, प्रभुको मण्डलीमा ल्याएर राख्ने भन्छौँ, उसलाई हाम्रो साथसाथमा पनि स्वर्ग लैजाने भन्छौँ। के तपाईँ अनि म स्वर्ग जाने लायकका छौँ? तपाईँ अनि म स्वर्ग जाने लायकका छौँ भने ठिक छ, ऊ पनि साथसाथमै हाम्रो साथमा स्वर्ग जान आउने हामी खुसी होला। तर आज उसको निम्ति हामीले मेहनत गर्दै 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 गएर भोलि तपाईँ नरकमा अनि त्यो मेहनत गर्ने मान्छे स्वर्गमा जानुपर्ने अवस्था भयो भने, अथवा तपाईँकै जस्तो मेरै जस्तो बानी सिकेर त्यो मान्छे के होला, भोलि खाल्डोमा पर्नुपर्ने अवस्था भयो भने, हैन? एउटा मिसनको पास्टरले कहानी गर्थ्यो के, हैन? बिचरा विश्वासीलाई प्रशिक्षण दिएको छ दिएको छ दिएको छ दिएको छ, लास्टमा त विश्वासी मरे त नरकमा गयो। अनि पास्टर पनि त्यही नरकमा रहेछ अरे। ओहो पास्टरजी के हो, तपाईँले त मलाई खुबै वचन सिकाउनुहुन्थ्यो, तपाईँ आफै पनि नरकमा हुनुहुन्छ। चुप लाग, नभन, रेफरेन्स पास्टर छन् यता लुक्नु भएको छ के भनेर उसलाई सिकाउने पास्टर, ठुलो पास्टर पनि यता हुनुहुन्छ के नरकमा हुनुहुन्छ। कहीँ तपाईँको अनि मेरो जीवन यस्तै खालको त जीवन छैन, यस्तै जीवन त छैन। त्यही कारणले बाइबलले भनेको अन्धा अगुवालाई जान देऊ, अन्धाले अन्धालाई डोर्यायो भने के हुन्छ अरे, दुवैजना खाल्डोमा पर्छ। मत्ती र सुसमाचार 15 अध्यायको 14 त्यहाँनिर है, 15 अध्यायको 14 पद मत्ती र सुसमाचार। तिनीहरूलाई छोडिदेऊ, तिनीहरू अन्धाहरूका अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने दुवै खाल्टोभित्र पर्छन्, हैन? हेर्नुहोस् है, यहाँनिर बाइबलले कस्तो मार्मिक कुरा गरिरहेको छ। तपाईँ अनि म भन्दैछौँ हामी आँखा खुलिएका व्यक्ति हौँ, हैन? के भन्दैछौँ? आँखा खुलिएका व्यक्ति हौँ र हामी सुसमाचार सुनाउँदैछौँ। तर यहाँनिर बाइबलले यो कुरा गर्दैछ, अन्धाले अन्धालाई डोर्यायो भने के हुँदैछ अरे, खाल्डोमा पर्दैछ, दुवैजना खाल्डोमा पर्छ। अन्धाले अन्धालाई अब डोर्याउनु हुँदैन भन्ने कुरा यहाँनिर बाइबलले गर्दैछ। तर यो संसारको अन्धाहरूको विषयमा यो कुरा गरिएको होइन। फेरि तपाईँहरू भन्नु होला संसारका अन्धाहरूको विषयमा यो कुरा गरिएको भन्ने होइन, शारीरिक अन्धाहरूको विषयमा कुरा गरिएको होइन, यो चाहिँ आत्मिक अन्धाहरूको विषयमा यो कुरा गरिएको। बुझ्नुभयो? शारीरिक अन्धाहरू हामी आँखा देख्नेहरू रोडमा हिँड्दाखेरि चिप्लेर हातखुट्टा भाँचौँला, तर आँखा नदेख्नेहरू अहिलेसम्म लडेर हातखुट्टा भाँचेको मैले देखाएको छैन। यहाँ रामघाटमा अन्धाहरूको विषयमा हेर्नुहुन्छ भने अन्धा टिचर स्कुल छ, यहाँ अन्धाहरू केही नभए पनि तपाईँको 20-25 जना अन्धा एनी टाइम हुन्छ नि यो रामघाटमा, हामीले यहाँ देखेका छौँ। अहिलेसम्म एउटा पनि अन्धा लडेर हातखुट्टा भाँचेको रेकर्ड छैन। तपाईँ अनि म हातखुट्टा भाँचेको रेकर्ड धेरै छ कि छैन भन्नुहोस् त? त्यसकारण यहाँनिर बाइबलले यो शारीरिक अन्धाहरूको विषयमा यो कुरा गरेको होइन, यो चाहिँ आत्मिक अन्धाहरूको विषयमा यो कुरा गरेको। त्यसकारण बाइबलले भन्यो आँखा त छन् तर देख्दैनन्, हैन? कतिमा? प्रेरितको पुस्तक, प्रेरितका काम मेरो ख्यालसँग 28 अध्यायमा होला है। आँखा त छन् तर देख्दैन, कान त छ तर सुन्दैन भन्छ यहाँनिर 28 अध्यायको पढिदिनुहोस् 26 पद। ल 27 पदलाई पढ्नुहोस्। किनकि यस जातिको हृदय माटो भएको छ र तिनीहरूका कानहरू सुन्नलाई बोधा भएका छन्, अनि तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। हेर्नुहोस् त, आँखा त छन् तिनीहरूले तर देख्दैन, बन्द गरेका छन्, बन्द भएका आँखा छन्। त्यसकारण आज तपाईँको अनि मेरो जीवनमा कस्तो किसिमको सन्देश तपाईँ अनि मेरो जीवनले दिइरहेको छ। संसारले कहिले पनि एउटा कुरो के ख्याल गर्नुहोस् भने बाइबल पढ्नमा यो मान्छे ट्यालेन्ट रहेछ, यसका यो वचनका रहस्यहरू खोल्नमा यो मान्छे ट्यालेन्ट रहेछ, वचनका रहस्यहरू यस्तो प्रकारले देखाउँदो रहेछ भन्ने कुरालाई बाइबलले यहाँनिर बुझेको छैन। मान्छेले, संसारले बुझ्यो, बाइबलले भन्छ संसारले बुझेको छैन। तर संसारले के कुरा बुझेको छ भने यो बाइबल पढ्ने मान्छेको यसको जीवन कस्तो छ त, यसको मुखबाट शब्द कस्ता निस्किन्छ त, यसको व्यवहार कस्तो खालको छ त, यसको आनी बानी कस्तो खालको छ त, यसको खानपिन कस्तो खालको छ त, यसको सङ्गत कस्तो खालको छ त। संसारले यो कुरालाई हेरिरहेको छ है।
संसारले यो कुरालाई हेरिरहेको हुन्छ। त्यसकारण तपाईँ अनि म छिमेकीमा कस्ता खालका छौँ, तपाईँले अनि मैले छिमेकीमा कस्तो सुसन्देश दिइरहेका छौँ। छिमेकीलाई सुसमाचार सुनाउनु पर्दैन, तपाईँ गएर छिमेकीलाई सुसमाचार सुनाउनु पर्ने कुनै अर्थ छैन। नसुनाउनु, सुनाएर केही काम छैन। तपाईँ मेरो पनि केही काम छैन। मैले फेरि तपाईँहरू भन्न मलाई मात्रै हामीलाई मात्रै घोषेर भने आफूलाई भनेर मेरो पनि काम छैन। छिमेकीमा हामीले सुसमाचार सुनाउनु कामै छैन। किन छैन थाहा छ? किनभने छिमेकीले हाम्रो जीवनलाई परिरहेको हुन्छ। हामीले सुनाएको सुसमाचार उसले सुन्दैन। यसको व्यवहार कस्तो? यसले जस्तो भन्यो त्यस्तै के यसले गरेको छ, यसले बोलेको जस्तै यसले व्यवहारमा उतारिरहेको छ होइन। यसले अर्कालाई नचोर त भन्दैछ, के तिमी चोर छौ? बाइबलले त यो पो कुरा गर्छ त होइन। तिमी अर्कालाई नचोर भन्नेले के तिमी चोर छौ? तिमी अर्काले नठग भन्नेले के अर्कालाई ठग्छौ? तिमी आफैले लोभ नगर भन्नेले के तिमी आफै लोभ गर्छौ पो भन्छ त बाइबलले। अब हामी बाइबलमा उसलाई गएर सुनाउँदैछौँ सुसमाचार। चोर्नु हुँदैन है, भाले चोर पास्टरको जस्तो उखान होइन। भाले चोर पास्टरले अरे अगाडि तपाईँको वचन दिन लागेको छ। पहिला वचन दिन जानुभन्दा त बुढीलाई भनेछ, बुढी मेरो जुत्ता पलिस गरिदेऊ ल। पास्टर नि आमा भन्यो होला, आमै भन्ने चलन हो त, पहिले पनि आमा भन्छ, त्यहाँ त सिस्टम त्यो छ क्या। अनि स्वासीले पनि जोइले पनि के भन्छ, पास्टर बा भन्छ, त्यहाँ सिस्टम त्यो हुन्छ नि त होइन। त्यसपछि पास्टर नि आमै मेरो जुत्ता पालिस लगाइदियो है भन्यो होला। जुत्ता पालिस लगाउन लागेको बेला छिमेकीको भाले आएछ, फ्याट्ट छिमेकीको भाले चाहिँ ढोकामा उठेछ। आज प्रभुले प्रबन्ध गरिदिनु होला, खानै पाइने हो, मिठै हुने हो, यस्तो राम्रो कुरा आज त कस्तो प्रभुले मिलाइदिनु हो भनेछ। ढोकामा उठेछ अनि त्यसपछि गयो मण्डलीमा गइसकेपछि त तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु अनि आफ्नो छिमेकीको कुनै कुरामा लालसा नगर्नु भन्ने वचन आएछ। त्यही वचन अगाडिबाट भट्टाएछ। बिचरा कसैको मनमा लागेन छ। त्यही पास्टरनी आमाको मनलाई भित्र घोच्यो छ। घर जान के पाएको थियो, डोगो छोडेर भाले फुत्त भागेर गइहाल्यो। साँझ उसलाई त के लागेको छ, भाले भुलेर राखेको छ, त्यही काटेको छ नि, मासु खान पाएन। साँझ त सिन्कीको झोल बनाएर राखेको छ पास्टरनी आमाले त, सिन्कीको झोल। खाने बेला त मासु भेटाउँदैन, के को खाएको, चोक्टा त हुनु पऱ्यो नि, के हो भने जस्तै भएर है, खोजे भेटाउँदैन चोक्टा त। खै बिहान उलेर राखेको भाले कहाँ गयो भनेर। अनि पास्टरनीले भनिन्छ, होइन मण्डलीमा अर्काको त लोभै नगर्नु, छिमेकीको त लालसा नगर्नु भन्ने त्यस्तो वचन आएको। अनि कहाँ मैले त्यो गर्थेँ त, म त आउने बित्तिकै छोडिदिएको नि। अनि त्यो के हामीलाई भनेको त, त्यो त विश्वासीलाई पो भनेको त भनेर। त्यस्तै किसिमको यो वचन तपाईँहरूको निम्ति मात्रै होइन, मेरो निम्ति पनि यो वचन। हामीले छिमेकीमा गएर सुसमाचार सुनाउनुको अर्थ छैन। छिमेकीले हामीलाई एनी टाइम हाम्रो व्यवहारलाई पढिरहेको हुन्छ, हाम्रो आनी बानी पढिरहेको हुन्छ, हाम्रो बोली भाषा पढिरहेको हुन्छ, हाम्रो चालचलन पढिरहेको हुन्छ, हाम्रा सबै कुरा आवत जावत खावाई पिवाई उठाइ बसाइ सब कुरा पढिरहेको हुन्छ। अब तपाईँ अनि मैले छिमेकमा गएर त्यो छिमेकीलाई सुसमाचार सुनाउनु भनेको उसको सामने हामी मूर्ख भन्नु, बुझ्नुभयो? त्यसकारण किन हामी प्रायः बाहिरबाट प्रभुका दास दासीहरूलाई बोलाएर हाम्रो वरिपरिको मान्छेलाई किन सुसमाचार सुनाउने त भन्दाखेरि उनीहरूको आनी बानीको विषयमा उनीहरूलाई थाहा हुँदैन। तरै पनि जब उनीहरू आएर त्यो सुसमाचार सुनाउँछन्, उसको भित्र मनबाट भने तेरो विश्वास यस्तै खालको छ नि, हो यस्तै खालको छ, तिमीले भनेकै जस्तो छ नि तिम्रो विश्वासी, तिमी साथमै बसेर सुनिदिएको भइदिए कस्तो बोल्थ्यो, कस्तो व्यवहार गर्थ्यो, त्यहाँनिर भित्रबाट भनिरहेको हुन्छ। अनि सुसमाचारमा डिस्टर्ब तपाईँ अनि मैले नै सुसमाचारमा डिस्टर्ब गरिरहेको हुन्छौँ है। त्यस कारणले गर्दाखेरि म यहाँनिर एकजना व्यक्तिको विषयमा म यहाँनिर बताउँदैछु है। अब समय पुग्ला नपुग्ला, म समय पुगेसम्म म यहाँहरूलाई बताउने कोसिस गर्छु। एकजना यस्तो व्यक्ति छ बाइबलमा, तपाईँ अनि मेरो हातमा परमेश्वरले एउटा अनुग्रह गरेर यत्रो पुस्तक दिनुभयो। हामी जतिखेर मन पर्यो त्यसलाई पल्टाएर हेर्न सक्छौँ, परमेश्वर हामीसँग पाठ गर्न सक्छ। तर त्यो व्यक्तिको पालामा अरे यस्तो हुन्थ्यो अरे परमेश्वरका वचनहरू खोज्नु पर्थ्यो अरे। 20 वर्ष 30 वर्ष 40 वर्षपछि एकचोटि परमेश्वरको वचन बुझ्नुभयो? कति समयमा? 20 वर्ष 30 वर्ष यसरी आउँथ्यो। अब्राहमको पालामा वचन कसरी आयो थाहा छ? जबसम्म घरबाट निक्लेर जाने बेला आएको वचन, लुत अब्राहमबाट छुट्टिएर गएन
तबसम्म चाहिँ अब्राहमसँग परमेश्वरका वचन आएन। बुझ्नुभयो? वचन आएन। त्यतिखेरको वचन, त्यतिखेरको प्रभुको दास एकजना व्यक्ति उसको जीवनीको विषयमा हेर्नुहुन्छ भने बडो अद्भुतको कुरा छ, बडो अद्भुतको कुरा छ। बिचरा उसलाई खाल्डोमा हालिमाग्यो। पहिलो अवगुण, सबैभन्दा पहिला त उसलाई सबैले घृणा गर्न लागे। बाबु र आमा छोडेर अरू सबै भाइपट्टिहरूले उसलाई घृणा गर्न लागे, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, घृणाको काम उनीहरूले प्रकट गरे, खाल्डोमा हालिदिए। बुझ्नुभयो? तेस्रो कुरा, त्यो व्यक्तिलाई बेचिदिए। चौथो कुरा, त्यो व्यक्ति चाहिँ झ्यालखानामा ठिङ्ग्रोमा जानुपर्ने भयो। को व्यक्ति हो भन्नुहोस् त? कसको विषयमा मैले कुरा गरिरहेको छु? के अरे? यहोशूको विषयमा कुरा गरिरहेको छु। हेर्नुहोस् है, यहोशूको पालामा यहोशूलाई परमेश्वरले एउटा पत्र बनाउनु भयो। के बनाउनु भयो? पत्र बनाउनु भयो। अनि यहोशू होइन, युसुफ हो, मैले अलिक मिस्टेक बोलेँ। युसुफलाई परमेश्वरले आफ्नो पत्री बनाउनु भयो। अनि यो व्यक्ति भाइहरूलाई खाना लगेर भेट गर्न गएको मान्छेलाई उसलाई समातेर खाल्डोभित्र हालिदिए। बुझ्नुभयो? के गरे? खाल्डोभित्र हालिदिए। तर युसुफले कहिल्यै पनि यस्तो भनेन, त्यहाँनिर दाजुभाइहरूलाई गाली बेजेती श्राप गरेन। उसले रुँदै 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 भने, ए मेरो दाजुहरू, ए मेरो दाजु हो, मलाई निकाल न हो, खाल्डोबाट निकाल। म मेरो वृद्ध भइसकेको बाबुलाई एकचोटि मात्रै हेर्न पाऊँ, मेरो बाबुको मुख मात्रै हेर्न सकूँ। अनि तिमीहरूलाई जे इच्छा लाग्छ तिमीहरू त्यही गर, मेरा दाजु हो भनेर विलाप गर्यो। त्यहाँनिर दाजुहरूले सुनेनन् है। त्यसपछि मिस्त्रीहरूको हातमा बेचिदिए, इस्माइलीहरूको हातमा बेचिदिए। मिश्रमा पुग्यो इस्माइलीहरूको हातबाट। अनि इस्माइलीहरूको हातबाट बेचिदिएपछि पनि बेच्दाखेरि ऊ मान्छेले कति कष्ट गर्यो, तर दाजुहरूलाई गाली बेजेती गरेन है। त्यसपछि त्यहाँ गइसकेपछि पनि पोतिफरको श्रीमतीले उसँग व्यभिचार गर्ने इच्छा गरी, तर उसले आफूलाई शुद्ध राखिरह्यो, हमेसा शुद्ध राखिरह्यो। उसलाई यो कुरा थाहा थियो, शुद्धता भनेको कुरा के हो भन्ने कुरा उसलाई थाहा थियो। उसले आफूलाई शुद्ध राखिरह्यो है। बरु झेलखानामा जानको निम्ति तयारी भयो। उसलाई ब्लेम लाग्यो, आक्षेप लाग्यो, यसले मेरो इज्जत लुट्न खोज्यो भनेर आक्षेप लगायो उसले। तर पनि ऊ झेलखानामा तयारी भयो, जान तयारी भयो। मैले यो गरेको होइन भनेर उसले प्रतिवाद गरेन है। त्यसपछि झेलखानामा गइसकेपछि पनि उसले कति कति कष्ट भोग्नु पर्यो है। तर परमेश्वर उसको जीवनलाई पढेर परमेश्वरले उसलाई के गर्नुभयो? आशिषमाथि आशिष दिनुभयो। अनि त्यो मान्छे पछि गएर के भयो? मिश्रको अधिपति भयो है। अब मिश्रको अधिपति भइसकेपछि के भयो थाहा छ? त्यहाँनिर उसका भाइहरू अन्न किन्नको निम्ति कहाँ आए? मिश्रमा आए। उस कहाँ आए नि त। त्यतिखेर तपाईँ र म भइदियो भए के गर्थ्यो होला भन्नुहोस् त? एकचोटि कल्पना गर्नुहोस् ल। सायद तपाईँ अनि म भइदियो भए त्यतिखेर सायद तलवार लगेर स्वाट्टै काट्थ्यौँ होला ती 10 भाइलाई त, हो कि न भन्नुहोस् त? किनकि ऊ त मिश्रको अधिपति छ, उसले जे पनि गर्न सक्छ मिश्रमा। किनकि राजाले यो कुरा गरेको छ, सिंहासन बाहेक मिश्रभरिको अधिपति तिमी रहनेछौ, सिंहासन मात्रै मेरो रहनेछ, बाँकी तिम्रो हातबाट जे काम हुन्छ तिम्रो हातबाट मात्रै हुनेछ भनेर उसले अधिकार दिइसकेको छ। अब उसले काट्न सक्दैन थियो? काट्न सक्थ्यो। तपाईँ र म भइदिएर काट्थ्यौँ। यही हो मौका आयो नि अहिले मसँग घोप्टे पर्ना। किन नकाट्नेहरूलाई? कहाँ छ खोइ फुग्रो ल्याउ त, भुत्यो फुग्रो, कता गयो भुत्यो फुग्रो भन्थ्यो होला, हो कि न भन्नुहोस् त? पक्कै पनि भन्थ्यो। हाम्रो आचरण यस्तै खालको छ कि छैन? छ कि छैन? मौका पऱ्यो कि यसलाई बनाइहाल्नुपर्छ। गल्प बसेपछि हात्ती पनि पल्टाउन पाइन्छ भन्ने उखान हामीलाई राम्रोसँग थाहा छैन त। मौका परेको छ, यही मौकामा अब चौक्का हानिदिने हो यसलाई। ल्याउ खुग्रो भुत्यो खुग्रो कता छ भन्ने। तर युसुफले के भनेको थाहा छ? यो त परमेश्वरको पहिलो योजना थियो अरे, सुरुको योजना थियो अरे। परमेश्वरले भलाइमै परिणत गर्नको निम्ति तिमीहरूभन्दा पहिला मलाई यहाँ पठाउनु भएको। त्यस कारणले यो कुराको फिक्री नगर, यो कुराको वास्ता नगर। तिमीहरूलाई मलाई बेचे भनेर शोक नगर। तिमीहरूलाई मलाई बेचेका होइनौ, यो त परमेश्वरले नै मलाई यहाँ पठाउनु भएको। यो योजना परमेश्वरको थियो भन्छ। हेर्नुहोस् त युसुफले कस्तो खालको मान्छे, यस्तो मान्छे छ। तपाईँको अनि मेरो व्यवहार यस्तै होला कहिले? आउनुहोस् यहाँनिर 42 अध्याय हो कि उत्पत्ति कति अध्याय रहेछ भनेपछि तपाईँको पढ्नुहोस् 45 अध्यायको रहेछ। 45 अध्यायको 5 पदलाई पढ्नुहोस् ल।
ल हेर्नुहोस् है, यहाँ के भन्दै यसले के भन्दैछ, उसले बेची पठाइसकेपछि पनि उसको निम्ति बिचरा धेरै कष्ट भोग्नु पर्यो। 11-12 दिन लगाएर त उसलाई पैदल हिँडेर है हिँडेको छ। त्यो दिनमा त्यसले खाना पायो कि पाएन, पानी पिउन पाएन, कति बाबुको याद आयो होला, कति भाइ बिन्यामिनको याद आयो होला है। त्यो अवस्थामा अब आमा त छैन, आमा थिएन, तर कति याद आयो होला, बाबुको याद आयो होला, भाइको याद आयो होला, भाइहरूको याद आयो होला। कस्तो निष्ठुरी खालको मेरा भाइहरू, मेरा दाजुहरू मलाई त 20 टुक्रामा पो बेची पठाए, चाँदीको टुक्रामा बेची पठाए। म जस्तो अभागी मान्छे कोही रहन्छ, किन रिस गरेका होलान्, किन डाहा गरेका होलान्, किन हिस्सा गरेका होलान् भन्ने कुरा के यसले सोचेन होला। 11-12 दिनसम्म कति हिँडेर जानु पर्यो बिचरा, कति पहाडमा जानु पर्यो, कति तराईमा, कति मरुभूमिमा हिँड्नु पर्यो, कति पानी नपाएको अवस्था छ, कति खाना नखाएको अवस्था छ। अझै बिक्री गरेर गएको दास न हो, त्यसलाई त कत्रो भारी बोकायो। उठमा बसाले होलान् र यसलाई, बसाले नहोला, भारी बोकायो होला न उसलाई, भारी बोकेर जानु पर्यो होला, तुरु भारी बोकेर हिँड्यो होला यो व्यक्ति है। यो मान्छेलाई मौका परे पेटभरि खाना दिएन है। त्यो समयमा त कस्तो अवस्था हुन्थ्यो दासहरूलाई भन्छ होइन, लुकाएर चिसो संसारमा भन्छ नि, उसलाई खाना दिँदैन थियो अरे, सुँगुरका कोसाहरूबाट पेट भर्ने लालसा गर्थ्यो अरे। दासको अवस्था कस्तो हुन्थ्यो त्यो है। त्यो अवस्थामा त दासहरूलाई दाम्लो गलामा बाँधेर डोर्याउँदै लगेर बेच्ने सिस्टम हुन्थ्यो। त्यो अवस्थाको कुरा म गर्दैछु, आजभोलिको कुरा होइन। आजभोलिका नोकरहरूले त के गर्छन् थाहा छ, यस्ता नोकरी चित्त बजेमा छोडिदिन्छु, म अहिले भर्खरै छोडिदिन्छु, हिँडिहाल्छन् होइन, छोडिदिन्छन्। अझ कतिपय त अझै कस्ता हुन्छन् विश्वासीहरू पनि थाहा छ, ल दाजु प्रार्थना गरिदिनु होला, नोकरी लागेको छु भन्छन्। अनि नोकरी लागेको 2-4 दिनमै, दाजु महा हरामी रहेछ त्यो मालिक, हरामी रहेछ, त्यो नोकरी छुटोस् भनेर प्रार्थना गरिदिनुहोस्, अर्को ठाउँ मलाई नोकरी मिलोस् भनेर प्रार्थना गरिदिनुहोस् भन्छन्। आजभोलि त सजिलो छ, तर त्यो समय यस्तो थिएन। दास बनेर गएको, किनेर गएको मान्छे, पैसा लगाएर किनेको मान्छे, कति जसलाई शास्ति भोग्नु पर्यो होला। त्यहाँ गएर पनि अब जसले किनेर लगेर गएको थियो उसले राखेन थियो, जसले किनेर लगेर गएको थियो उसले त के गर्यो, अर्काको हातमा बेचिदियो, पोतिफरको हातमा बेचिदियो। अनि पोतिफरले आफ्नो घरमा के गर्यो, उसलाई नोकर बनाएर राख्यो है। अनि उसकै कारणले गर्दाखेरि पछि ऊ परमेश्वरमा इमान्दारी भएको कारणले गर्दाखेरि, उसकै कारणले गर्दाखेरि पोतिफरको घर भरिभराउ भएर गयो होइन। त्यसपछि पनि उसलाई भरिभराउ भएर गइसकेपछि पनि उसलाई के भयो, बिलेम लाग्यो। के बिलेम लाग्यो थाहा छ, पोतिफरकी श्रीमतीले, उसकी मालिकिनले भन्दैछ, यसले मेरो इज्जत लुट्ने विचार गर्यो, मेरो इज्जतमा खेल खेल्ने विचार गर्यो, म चिच्याएको कारणले गर्दाखेरि उसले लुगा छोडेर भाग्यो भनेर लुगा समातेर राखेको छ। उसले आफैले भनेको छ मसँग विचार गर होइन भनेर उसले बोलाएको छ। उसले नमानेर भाग्दाखेरि त्यो कुरा बिलेम लगाएकी छ। अब हेर्नु कति ठुलो सङ्कट, नभएको कुरा। तपाईँ हामी त भएकै कुरालाई पनि हामी मान्न स्वीकार्न तयार हुँदैनौँ। गल्ती गरेकै हो नि हामीले, होइन र? हामीले गल्ती गरेकै कारणले उसले बताएको हो नि त, उसले भनेको हो नि त। ओ हामीले गल्ती गरेको कुरा हामीलाई थाहा छैन, जसरी भए पनि हामीले उसलाई जित्नुपर्छ भन्ने हाम्रो लक्ष्य हुन्छ, हो कि नै भन्नुहोस् त? जसरी भए पनि उसलाई जित्नुपर्छ भन्ने हाम्रो लक्ष्य हुन्छ। यहाँनिर यो मान्छेले गल्ती नगरेकै मान्छेलाई बिलेम लाग्दाखेरि कस्तो भयो होला, सोच्नुहोस् एकचोटि। त्यही कारणले प्रभु येशू ख्रीष्ट जब टाँगिनुभयो, दायाँ हात र बायाँ हातमा भएका 2 जना थिए। दायाँ हातकोले भनेन, बायाँ हातकोले भन्यो, त यदि ख्रीष्ट होस् भनेपछि हामीलाई र त आफैलाई पनि क्रुसबाट ओर्लाएर देखा भनेर भन्छ। अनि दायाँ हातपट्टि भएकोले भन्छ, तैले र मैले त हामीले गरेको कुकर्मको फल पाइरहेका छौँ। तर उहाँ बिचारा जसले यो कुकर्म कहिले गर्नुभएको थिएन, अनि कुकर्म नगरेको मान्छेलाई यो दोष भोग्नु पर्दाखेरि कस्तो भयो होला। प्रभु तपाईँको राज्य जतिखेर आउँछ, उसलाई यो कुरा थाहा थिएन कि उसले के बुझिरहेको थियो भने संसारमै उहाँको राज्य आउँछ भन्ने उसलाई लागिरहेको थियो। त्यसपछि उसले भन्छ, तपाईँको राज्य जब आउँछ त्यतिखेर मलाई पनि सम्झिदिनुहोस् है। त्यतिखेरै प्रभुले किन आजै तिमी मसँग हुनेछौ भनेर भन्नुभयो होइन भने। अब गर्दै नगरेको दोष यहाँनिर युसुफमाथि आइपरेको छ, त्यो कुराबाट ऊ भाग्न आँटिरहेको छ, त्यही कुरा यसले गर्यो भनेर भनिरहेको छ। आज तपाईँ अनि मेरो हालत हेर्नुहोस् त, कस्तो व्यवहार छ हाम्रो, कस्तो पत्री छौँ हामी, ख्रीष्टका पत्री कस्ता खालका छौँ पत्री। हामीलाई ख्रीष्टले एउटा पत्र लेखेर दिनुभयो, अनि हामीले त्यो पत्रलाई ट्याक्क चेन्ज गरिदिउँ के त्यसलाई होइन। त्यो पत्रलाई गाली नगर्नु भनेर भन्नुभयो भने हामीले त्यसलाई गाली मात्रै लेखेर पठाऊ पत्रमा, गाली मात्रै गर्ने नि हामीले, किनकि प्रभुले गाली नगर्ने भन्नुभएको छ, त्यसको ठिक विपरीत गर्नुपर्छ होइन। गाली मात्रै गर्ने नि त हामीले, किन नगर्ने? यहाँनिर एकजना प्रभुदास यस्तै छैन, एकजना होइन 2 जना मान्छे छन् यस्ता खालका मान्छे मैले देखेको छु। एउटा योना, जसलाई प्रभुले भन्नुभयो निनेवेतिर जाऊ,
ऊ कतातिर भाग्यो? तर्सिसतिर भाग्यो। हेर्नुहोस् त, प्रभुले पत्र दिएर पठाउनु भयो, तपाईँलाई अनि मलाई परमेश्वरले राजदूतको रूपमा खडा गर्नुहुन्छ। यहाँनिर पावलले भन्छ, म सुसमाचारको निम्ति साङ्लाले बाँधिएको एउटा राजदूत हुँ भनेर भन्छ। यसै एफिसीको पत्रीमा आउनुहोस्, एफिसीको पत्री 6 अध्यायमा। तपाईँले अनि मलाई परमेश्वरले राजदूतमा नियुक्ति गर्नुभयो, तर तपाईँ अनि म चाहिँ राजदूतका कुरा लगेर, राजाका कुरा लगेर त्यहाँ पुग्नु पर्थ्यो। तर तपाईँ अनि म चाहिँ राजाका कुरा होइन, आफ्ना कुरा त्यहाँ गएर टेबल टक गर्न लाग्यो होइन, आफ्ना कुरालाई टेबल टक गर्न लाग्यो हामी पढ्छौँ होइन। 6 अध्यायको हामी पढ्छौँ 20 पद। जुन सुसमाचारका निम्ति म साङ्लोले बाँधिएको थिएँ, साङ्लोले बाँधिएको एउटा राजदूत हुँ, र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यसमा साहससँग बोल्न सकौँ। अब जसरी हामी बोल्नुपर्ने भनेर प्रभुले तपाईँ अनि मलाई खटाउनु भयो, त्यसरी हामी बोल्न तयारी छैनौँ। त्यसलाई ठिक हामी उल्टा गरिदिन्छौँ होइन, ठिक उल्टा। हाम्रो त यस्तो प्रकारले हामीले उल्टा गरेका हुन्छौँ कि हामी कुनै पनि हालतले त्यो मान्छेलाई त म मान्दैन भन्नेतिर गएका हुन्छौँ। तपाईँको अनि मेरो व्यवहार कस्तो खालको छ, कस्तो खालको व्यवहार छ है? के ख्रिस्टले यही कुरा सिकाउनु भयो हामीलाई? के बाइबलले यही कुरा सिकायो हामीलाई होइन? तपाईँ अनि म त एउटा राजदूत भएर आएका रहेछौँ होइन, तर हामी राजदूत भएर आए पनि हामीले नजानु भनेको बाटोतिर हामी लागेको कुरा हामी यहाँनिर पाउँछौँ। आउनुहोस् त, यहाँनिर सायद मेरो ख्यालसँग पहिलो राजामा यो कुरा लेखिएको होला। आउनुहोस्, पहिलो राजामा भएको जस्तो मलाई लाग्छ, 13 अध्यायतिर हो कि जस्तो लाग्छ है। पहिलो राजामा आउनुहोस् त, पहिलो राजा हो पहिलो राजाको हामीले 13 अध्यायको 9 पदलाई पढ्नुहोस् ल। किनकि परमप्रभुको वचनद्वारा मलाई यसो भन्ने आज्ञा भएको छ, तिमीले रोटी नखानु, पानी पनि नपिउनु, जुन बाटोबाट भएर आएका थियौ त्यो बाटो भएर नफर्कनु। यहाँनिर परमेश्वरको वचन यो अगमवक्तालाई यसरी आएको छ, रोटी पनि नखानु त्यस ठाउँमा, पानी पनि नपिउनु त्यस ठाउँमा, जुन बाटो भएर तिमी आएका हो त्यो बाटो भएर नफर्कनु। आज तपाईँ अनि मलाई परमेश्वरले यही कुरा गर्नु, जुन बाटो भएर हामी आएका छौँ त्यो बाटोतिर हामी फर्किनु हुँदैन होइन। हामी त्यो संसारमा त्यही बाटो भएर आएका हौँ। गाली ग्लोज, ईर्ष्या, क्रोध, डाहा, रिस होइन, घमण्ड, खानपिन, अशुद्धता, त्यही बाटो भएर हामी फर्केर आएका हौँ कि नै संसारबाट? त्यही बाटो आएका हौँ कि नै? भन्नुहोस् न, त्यही बाटो आएको कि होइन? खै आवाजै आउँदैन होइन। अनि फेरि हामी त्यही बाटोतिर फर्किँदैछौँ। यही कुरा गरेको यहाँनिर बाइबलले, जुन बाटो भएर तिमी आएका हौ नि त्यो बाटोमा हामी फर्कनु हुँदैन, त्यो बाटोमा हामी फर्कनु हुँदैन। त्यही बाटो फर्किनेलाई भन्छ यहाँनिर कि कुकुर आफ्नो छापतिर फर्कन्छ र नुहाएको भुनी चाहिँ आहालतिर। कति पहिलो पत्रुस हो, पहिलो पत्रुसमा भए जस्तो लाग्यो मलाई। आउनुहोस् त, पहिलो पत्रुसको कति पदमा छ ल? मलाई ठ्याक्कै याद भएन है। दोस्रो पत्रुस कतिमा छ? 2 अध्यायको 22 पदलाई पढ्दिनुहोस् ल। दोस्रो पत्रुस यो सत्य उखान मुताबिक तिनीहरूलाई भएको छ, कुकुर फेरि आफ्नै छाततिर फर्कियो। हेर्नुहोस्, कहाँबाट निकालिएका रहेछौँ हामी? छातबाट निकालिएका मान्छे रहेछौँ। कहाँबाट निकालिएका रहेछौँ? आहालबाट निकालिएका रहेछौँ। अब फेरि पनि यहाँनिर परमेश्वरले भन्नुभयो त्यो बाटो नफर्किने भनेर भन्नुभयो। फेरि हामी त्यो बाटोतिर फर्किँदैछौँ, फेरि पनि हामी त्यो बाटोतिर फर्किँदैछौँ। अनि त्यही बाटोतिर फर्केर गएपछि अनि तपाईँको अनि मेरो सुसमाचारीय जीवन कहाँ गयो? कहाँ गयो सुसमाचारीय जीवन? तपाईँले र अनि मैले सुसमाचार सुनाउनु पर्ने, मेरो जीवनबाट सुसमाचार सुनाउनु पर्ने कुराहरू कहाँ गए प्रिय है? हामीले बोलेर प्यार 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 बोलेर हामीले सुसमाचार सुनाउँछौँ। यहाँनिर परमेश्वरको वचनले भन्यो तिमीले कम्ती बोल्नु अनि डबल सुन्नु भनेर भन्छ, धेरै सुन्नु होइन। उपदेशको पुस्तकमा यो पुस्तकमा यो कुरा लेखिएको है। त्यहाँनिर भन्छ कम्ती बोल्नु र धेरै सुन्ने कुरा भन्छ बाइबलले। तर तपाईँ अनि म कम्ती सुन्ने र धेरै बोल्ने भयो है। र
उपदेशक कति अध्यायमा चाहनुहुन्छ त मजाले भेटाउनुहुन्छ कृपया हेर्नुहोस् है। उपदेशकमै त्यो भएको जस्तो मलाई लाग्यो है। यहाँ 2 पद 5 को 2 पदलाई पढ्नु ल। आफ्नो मुखले बोल्नलाई हडबड नगर आफ्नो मुखले बोल्नलाई हडबड नगर र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगर तिम्रो हृदयले हतार नगरोस् किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी चाहिँ तिमी पृथ्वीमाथि छौ। यसैले तिम्रा शब्दहरू थोरै हौ हेर्नुहोस् त तिम्रा शब्दहरू थोरै हुन्। मैले कतिचोटि भन्ने गरेको छु यो विषयमा, मैले तपाईँहरूलाई धेरैचोटि परमेश्वरले यदि चाहनु भएको भइदियो भए हाम्रो यो मुख 2वटा कान एउटा बनाइदिन सक्नुहुन्थ्यो होइन। किन बनाउनुहुन्थ्यो थाहा छ? अब हामी त भातको घाँस मुखमा हाले हुन्छौँ अनि बोलेको हुन्छौँ कि होइन। भातको घाँस पनि मुखमा हाले हुन्छौँ, बोलेको बोले। अब मुखबाट जिब्रोबाट फट्केर भातको सिधा अर्काको भागमा गइसक्यो, थाहै हुँदैन हामीलाई होइन। अब त्यस्तो गर्नै पर्थेन। परमेश्वरले 2टा मुख बनाइदियो भए एउटा मुखबाट बोलेको बोलेछ, एउटा मुखबाट कोचेको कोचेछ, खाएको खाएछ, यताबाट वार गरिरहेको छ, त्यस्तो अवस्था हुन्थ्यो नि त होइन। तर परमेश्वरले किन यसरी 2टा कान र एउटा मुख बनाइदिनु भयो त भन्दाखेरि मान्छेले डबल सुनोस् र सिङ्गल बोलोस् भनेर बनाउनु भएको। तर आज तपाईँको अनि मेरो अवस्था यस्तो छैन, तपाईँ अनि मेरो अवस्था यस्तो खालको छैन। हामी मुखलाई 2टा बनाइदिएका छौँ, कानलाई एउटा बनाएका छौँ। अझै भन्दा कतिपय हाम्रो व्यवहार त कस्तो खालको हुन्छ थाहा छ? कान हाम्रा एउटा, मुख कतिवटा? 20वटा मुख। 20 चोटि अर्कालाई भन्यो भनेपछि बल्ल एकचोटि हामी सुन्न तयार होला होइन। एकचोटि मात्रै सुन्न तयार होला, नत्र भनेपछि हामी सुन्न तयार हुन्छ। हामी सकभर चल्यो नि टुकटुके मिल चल्या जस्तो क्या। अर्काको सुन्नु छैन क्या, टुकटुके मिल चलिसक्यो भने त अर्का कहाँ सुन्छ र? मान्छे जति त्यहाँनिर पुऱ्यायो के मतलब छ र होइन। टुकटुक्दा टुकटुक एकचोटि लागेको छ रफ्तार छ, टुकटुक लागेको छ। त्यस्तै अवस्थाको हाम्रो अवस्था। बोलेको छ म के बोल्दैछु त्यो कुरा उसलाई अनुभव हुँदैन, म के भन्दैछु त्यो कुरा उसले बुझेको हुँदैन, उसलाई असर पारिरहेको छु छैन त्यो कुरा उसलाई थाहा हुँदैन होइन। तर बोलेको छ टुकटुके मिल टुकटुकाएको जस्तो भयो, बोलेको है। यस्तो अवस्थामा हामी गएका छौँ। त्यसकारण यहाँनिर परमेश्वरको वचनले भन्छ हरेक व्यर्थका कुरा होइन एक दिन लेखा लिइनेछ भन्छ होइन। 12:36 मत्ती 12:36 त्यहाँनिर भन्छ हरेक व्यर्थका कुरा। हामी एउटा शब्द बोलेका शब्दहरू, व्यर्थमा बोलेका शब्दहरू प्रत्येक हाम्रो कडीको रूपमा समातिएका छन्, ती मुद्दाको रूपमा उठाइएका छन् है। त्यस कारणले गर्दाखेरि प्रिय हो, हाम्रो जीवनमा कहिले पनि हामीले ज्यादा बोलेर होइन। संसारमा उखानै छ त, संसारमा पनि उखान छैन र? बोलेर बाटो र दौडेर छिटो हुन नखोज भन्छन् भन्दैन मान्छेले? भन्नुहोस् त, भन्छन् भन्दैनन्? हो कि नै भन्नुहोस् त? के भन्छ अरे? बोलेर बाटो र दौडेर छिटो हुन खोज्ने संसारमा धेरै हुन्छ, तर बोलेर मान्छे कहिले पनि बाटो बन्दैन अनि दौडेर छिटो पनि बन्दैन है। पढ्नुहोस् मत्ती 12:36 पढ्नु। तर म तिमीहरूलाई भन्दछु हरेक व्यर्थका कुरा